प्रश्न नम्बर 1 जय नेपाल शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? साथीहरुको सही उत्तर हो शुक्रराज शास्त्री। प्रश्न नम्बर 2 शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? साथीहरुको सही उत्तर भीम शमशेरले। प्रश्न नम्बर 3 नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भएको हो? साथीहरुको सही उत्तर विक्रम संवत 2002। प्रश्न नम्बर 4 नेपालको पहिलो प्रधानमन्त्री को हुन्? साथीहरुको सही उत्तर हो भीमसेन थापा। प्रश्न नम्बर 5 नेपालको पहिलो शहीद को हुन्? साथीहरुको सही उत्तर लखन थापा मगर। प्रश्न नम्बर 6 नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? साथीहरुको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 7 बेलायत भ्रमण गर्ने पहिलो नेपाली को हुन्? साथीहरुको सही उत्तर हो जंगबहादुर राणा। प्रश्न नम्बर 8 नेपालको सबैभन्दा ठूलो जिल्ला कुन हो? साथीहरुको सही उत्तर हो डोल्पा। प्रश्न नम्बर 9 नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? साथीहरु यसको सही उत्तर स्वयम्भूनाथ मंदिर। प्रश्न नम्बर 10 नेपालमा बनेको पहिलो चलचित्र कुन हो? साथीहरुको सही उत्तर हो आमा। प्रश्न नम्बर 11 वीर अस्पताल को निर्माण कहिले भएको हो? साथीहरुको सही उत्तर हो विक्रम संवत 1947। प्रश्न नम्बर 12 नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? साथीहरुको सही उत्तर हो भक्तपुर। प्रश्न नम्बर 13 तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? साथीहरुको सही उत्तर रत्नमल्ल। प्रश्न नम्बर 14 नेपालमा कति वर्ष गोपाल वंशले शासन गरे? साथीहरुको सही उत्तर हो 521 वर्ष। प्रश्न नम्बर 15 पशुपतिनाथ मंदिर को निर्माण कसले गरेका हुन्? साथीहरुको सही उत्तर हो प्रचंड देवले। प्रश्न नम्बर 16 नेपालको सबैभन्दा ठूलो मन्दिर कुन हो? साथीहरुको सही उत्तर हो जानकी मंदिर। प्रश्न नम्बर 17 नेपालको राष्ट्रिय खेल कुन हो? साथीहरुको सही उत्तर हो डण्डीबियो। प्रश्न नम्बर 18 नेपालको पहिलो राजा कसलाई मानिन्छ? साथीहरुको सही उत्तर हो भुक्तमान। प्रश्न नम्बर 19 नेपालको खोज कसले गरेका हुन्? साथीहरुको सही उत्तर हो पृथ्वीनारायण शाहले। प्रश्न नम्बर 20 नेपालको पहिलो कलेज कुन हो? साथीहरुको सही उत्तर हो श्री चंद्र कॉलेज।